नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज वर्ल्ड र्याबिस डे अनि हामी आज स्टुडियोमा र्याबिस विषय यो रोग विषय कुराकानी गर्न लागिरहेका छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर ठिल्ले एन भुटिया जो जोइन्ट डिरेक्टर कम प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ सिक्किम एन्टी र्याबिस एन्ड एनिमल हेल्थ प्रोग्रामको र उहाँ एनिमल हस्बेन्ड्री र भेटनेरी डिपार्टमेन्टलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ। डाक्टर, तपाईँलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामी जान्न चाहन्छौँ कि यो जुन र्याबिस भन्छ है, यो र्याबिस भनेको चाहिँ के हो? तपाईँको रेबिस भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा संक्षिप्तमा एउटा टोटल हेल्थ सिस्टमको म भन्न चाहन्छु। के छ भने एउटा प्रणाली ढाँचा के छ भने संसार एउटै हो, एउटै हेल्थ सिस्टम हो, वान वर्ल्ड वान हेल्थ एप्रोच भन्छ। यसमा चाहिँ तपाईँको तीन प्रकारको हेल्थ सिस्टम छ भन्छ। एउटा हो तपाईँको पर्यावरणको हेल्थ, अर्को हो एनिमल हेल्थ र अर्को हो मनुष्य या ह्युमन हेल्थ। जबसम्म इन्भाइरोमेन्टल हेल्थ र एनिमल हेल्थ राम्रो हुँदैन कहिले पनि मान्छेको या ह्युमन बिङको हेल्थ सिस्टम राम्रो हुँदैन। र यो इन्टरलिङ्क छ, जोडिएको छ। इन्भाइरोमेन्ट हेल्थ भनेको के हो भन्दाखेरि तपाईँको खोला नाला जति हाम्रो हरियो पर्यो, प्रदूषित फ्री हुनु पर्यो, खोला नाला चोखो हुनु पर्यो होइन र, त्यो हो इन्भाइरोमेन्ट। तपाईँको हेल्थ राम्रो हुनु पर्यो। अर्को चाहिँ एनिमल हेल्थ जो चाहिँ संसार भनिएको छ तपाईँको करिबन 300 भन्दा बढी बिमार पशुबाट मानिसलाई सर्ने, त्यसलाई भन्छ जोनोटिक डिजिज हो। 300 भन्दा बढी बिमार पशुबाट मानिसलाई सर्छ र हाम्रो काम एज एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट, भेटनेरी सर्भिस र भेटनेरियनको काम हो के हो भने चाहिँ यी तपाईँको पशुहरूको बिमार चाहिँ मानिसमा नसरोस्। र रेबिस भन्ने पनि यही एउटा जोनोटिक डिजिज आउँछ। सालै नै तपाईँको यो 50,000, 55,000-60,000 मान्छेको मृत्यु हुन्छ रेबिसले। कम्ती सङ्ख्या हो तर दर्दनाक हत्या। कुनै यसको तपाईँको लागेपछि दबाई छैन। तर चाखलाग्दो राम्रो कुरा के छ भन्छ यो चाहिँ 100% 100% यो चाहिँ हामीले रोकथाम गर्न सक्ने बिमार हो। त्यही कारण हामी जोड लाउँदैछौँ। वर्ल्ड वान हेल्थ एप्रोच WHO ले भन्दैछ 2030 यो रेबिस भन्ने बिमार चाहिँ संसारबाट हामीले फ्याँकिदिउँ भनेर यस्तो प्रयास चल्दैछ। र त्यही कारण त करिबन तपाईँको अब कोरोना भाइरस जस्तो आयो अहिले, यो पनि एनिमलबाट ह्युमनमा आगो भनेर छ। त्यही 300 भन्दा बढीमै आउँछ। अहिले संसारमा के छ भने करिबन 1265 जति प्याथोजन जो चाहिँ सङ्क्रमण गर्ने अब तपाईँको तिनीहरू भाइरस ब्याक्टेरियाहरू जति इत्यादि छ, करिबन 1265 छ। यसमा करिबन 62% चाहिँ पशुबाट मानिसलाई सर्छ। र रेबिस पनि यही बिमारमा आउँछ र यो एउटा पुर्खौली बिमार हो। लेप्रोसी जब सुरु भयो त्यहाँदेखि यो तपाईँको रेबिस भन्ने नेपालीमा भन्छ जल आतङ्क, हाइड्रोफोबिया इङ्ग्लिसमा हामीले सिधा ट्रान्सलेट गऱ्यो भने। तर एनिमल्समा यसलाई तपाईँको हाइड्रोफोबिया जो सिम्पटम्स जो चाहिँ लक्षण चाहिँ देख्दैन, तर मानिसमा यसको लक्षण देख्छ। अनि यो ट्रान्समिट चाहिँ कसरी हुन्छ? यो ट्रान्समिट तपाईँको वर्ल्ड वाइडमा हेऱ्यो भने तपाईँको यो चाहिँ बिमार चाहिँ भनिन्छ नेग्लेक्टेड ट्रपिकल डिजिज हो, NTD भन्छ, जो चाहिँ ट्रपिक एरियामा चाहिँ पाइन्छ। मोस्टली विकसित देशहरूमा पाइन्छ। र यो चाहिँ 99% चाहिँ कुकुरदेखि पाइन्छ भन्दैछ। अरू कुकुर बाहेक इन्डियामा स्यालबाट पनि हुन्छ। अब तपाईँको विदेशमा अमेरिकामा तपाईँको चमेराबाट पनि सर्छ भन्दैछ। र प्राय यो बिमार चाहिँ स्तनधारी या म्यामलमा मात्रै पाइन्छ। र यो म्यामलको तपाईँको यो जति अब रेजर्भर हुन्छ नि बिमार, अब कसैलाई साह्रो पर्दैन तर त्यो बिमार चाहिँ भित्र बसिरहन्छ र केही तलमाथि भएको खण्डमा चाहिँ अब सर्छ। मानिनु एउटा के तपाईँको चाखलाग्दो सिक्किमको सन्दर्भमा के कुरा गर्नु चाहन्छु भन्दाखेरि रेबिस पशुमा कसरी फैल्यो भनेर हामीले एउटा डिपर स्टडी गऱ्यो। साइन्टिफिकली हामीले स्टडी गर्दा के पायो भनेदेखि सन् 2009-10 को भित्र तपाईँको उता पाक्योङ लिङ्के माचोङ क्षेत्रमा चाहिँ रेबिस यो जल आतङ्क बिमार पशु र तपाईँको जस्तै गाई भयो कुकुरमा देखा पर्यो। र हामीले स्टडी गऱ्यो के भएछ भन्दाखेरि न्यायालयले हेर्दाखेरि भरे चाहिँ हामीले एयरपोर्ट बनाउँदाखेरि हेक्टर जमिन भत्कायो हामीले, अब ओरार थियो र स्यालको बसोबास गर्ने उनीहरूको हेबिटेट हो। तिनीहरू डिस्प्लेस भएपछि उनीहरूको हेबिटेट डिस्टर्ब भएपछि कहाँ जाने त? र जहाँ उनीहरूको अब जाने जग्गा कहाँ हो भन्दाखेरि हाम्रो वी सेयर मोस्ट अफ द भिलेजेस आर कन्टिग्युअस टु फरेस्ट।
र फरेस्टमा नाना प्रकारको जन्तुहरू बस्छ र ती स्यालहरू खानु नपाउँदा सायद तपाईँको उनीहरूको डिस्प्लेस भयो, बस्ने जग्गा तोड्यो, भत्काएपछि अन्त मान्छेको त्यहाँ गएर इन्टरफेस भएर कुकुरलाई टोक्यो, गाईलाई टोक्यो, धन्न मान्छेलाई रेबिस भएन, कुकुर र गाई बहुत रेबिस भयो। त्यस्तै कसरी सर्छ बिमार भन्दाखेरि हाम्रो काम सिक्किममा 2005सम्म सिक्किममा अब हामीले भन्छौँ इन्द्रकिल बुद्धिस्ट भन्छौँ हामीले, तपाईँको गुरु ब्याने यसमा हत्या हुन्थ्यो, कुकुरहरूको मार्थ्यो। 2004 र 5 को 2 सालको सङ्ख्या लियो भने 13,000 कुकुरको निर्दय हत्या गर्यो, तर कहिले पनि रेबिस रोकथाम भएन। झन् रेबिसको सट्टा तपाईँको नेगेटिभ इम्प्लिकेसन्स, रेमिफिकेसन्स बहुत भयो। कुकुर र मानिसको अब सम्बन्ध उयो भएर गयो, किन त्यही पर्सिभ ह्युमन एज अ थ्रेट। एक त थ्रेट भएपछि डग बाइट केसेस भयो, कुकुरहरू लुक्नु थाल्यो, टोक्नु आउँछ, यस्तो इत्यादि भएर। अर्को चाहिँ मोरल ह्युमन, अब तपाईँको ह्युमन अब तपाईँको भ्याल्युको डिग्रेडेसन भन्नुभयो, कुकुर मार्छ। र स्टडिजले पनि भन्छ कहीँ संसारमा कहीँ सोसाइटीमा नानीहरूलाई सानोदेखि नै राम्रो काम सिको, राम्रो चिज सिको, राम्रो भ्याल्यु बेस्ड या भर्च्यु बेस्ड एडुकेसनहरू दियो। अगर हामीले तोडफोड काट्नु मार्नु सिकायो भने चाहिँ ही विल गो अन बिकम अ ब्याड सिटिजन भन्ने एउटा पक्का प्रुभ गरेको छ। त्यही कारण त्यो मध्यनजर राखेर हामीले एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले यो सारा प्रोग्राम भन्ने सुरु गर्यो। विजय बाडो फाउन्डेसन मिलेर हामी सिक्किममा अब मार्नु हुँदैन कुकुरलाई, हामी रेबिस चाहिँ हामी अब स्यो र तपाईँको यो कैँचीबाट चाहिँ हामी नियन्त्रण गर्छु भनेर हामीले कम्मर कसेको। र त्यहाँदेखि आएर हामीले 2005देखि सुरु गरेर 2016सम्म मान्छेको मृत्यु भएन र मान्छेको मृत्यु नभएर चाहिँ रेबिस एउटा पनि भएको थिएन। र कसरी 2016मा मान्छे मऱ्यो भन्दाखेरि तपाईँको रिजन के हो भने चाहिँ एउटा रिजन पाएँ हामीले, 2-3 रिजन छ तपाईँको। जस्तै फर इक्जाम्पल सोसल फ्याक्टर, इन्भाइरोमेन्टल या इकोलोजिकल फ्याक्टर। सोसल फ्याक्टरमा ह्युमन बिहेभियर देख्यौँ हामीले, जो चाहिँ कम्प्लिसेन्सी फ्याक्टर, जो चाहिँ डिग्री अफ कम्प्लिसेन्सी मान्छेमा के हुन्छ भन्दाखेरि हुँदै गर्छ, चल्दैछ, सुनेकै छैन भनेदेखि चाहिँ मान्छेले त्यो गर्नुपर्ने चिजहरू गर्दैन। फर इक्जाम्पल ती नानी जो खसे ऊ चाहिँ 2016मा उसले कुकुर बङ्गालबाट लिएर आएको थियो र उसले कुकुर भ्याक्सिन गरेको थिएन। हामी त भ्याक्सिन गर्नु भन्छ तर गरेन, उसले कहिले रेबिस सुनेको थिएन। र उसको कुकुरलाई चाहिँ अब तपाईँको के भएर चाहिँ उसलाई टोक्यो। आमाले भन्यो तुरन्तै तिमी गएर हेल्थ सेन्टरमा गएर भ्याक्सिन लिइहाल, यो गर्दा भनेर भन्दाखेरि ऊ गएर हस्पिटल नगएर अर्को ठाउँमा गयो, अन्त उसलाई रेबिस भेट्यो। त्यो हो कम्प्लिसेन्सी फ्याक्टर। अर्को हो इकोलोजिकल या इन्भाइरोमेन्टल फ्याक्टर। के देख्यो भने हाम्रो सिक्किममा चाहिँ तपाईँको खोला नाला जो चाहिँ हाम्रो एउटा नेचुरल बाउन्ड्री हो या बोर्डर हो, वी सेयर कमन अब बोर्डर्स विथ वेस्ट बेङ्गाल। इट्स अ स्टेट, इट्स अ कन्ट्री विदिन मेनी होइन इन्टरनेसनल बोर्डर्स एन्ड स्टेट विदिन मेनी कन्ट्रिज। र हामीले वी सेयर कमन बोर्डर, त्यसो गर्दाखेरि इन्ट्रुजन बहुत हुन्छ, तपाईँको रिइन्ट्रोडक्सन हुन्छ। हामीले के देख्यौँ भन्दाखेरि नेचुरल बोर्डर सुक्दो रहेछ विन्टरमा, हाइड्रो पावर प्रोजेक्ट भयो, यताउता गरेर खोलाको त्यो भल्युम सुकेपछि त्यहाँदेखि त्यहाँको जनावर हाम्रो जग्गामा पस्छ, किनभने हाम्रो जग्गा प्रेस्टिन छ नि, एउटा अर्ग्यानिक छ। यहाँ आएपछि तपाईँको फुड कम्पिटिसन हुन्छ, टेरिटोरियल एग्रेसन हुन्छ, त्यहाँदेखि यहीँकै हाम्रै भएको जनावर उनीहरूको जग्गा झगडा होला, यस्तो फ्याक्टर भेट्यो। अर्को इकोलोजिकल फ्याक्टर के भेट्यो भन्दाखेरि तपाईँको प्रे र प्रिडेटरको रेसियोमा डिस्रप्सन भयो। कसरी भयो भन्दाखेरि विन्टरमा आगो लाग्छ, हेक्टरको जमिनको आगो लाग्दाखेरि चाहिँ तपाईँको सुम्बुक जस्तो जग्गामा आगो लाग्दाखेरि चाहिँ सानो चराचुरुङ्गी अब तपाईँको खरायोहरू चाहिँ स्यालले खाने चाहिँ सब मासेर गएपछि डेसिमिनेट भएपछि त्यहाँदेखि स्याल कहाँ जाने, अन्त स्याल गयो खानाको खोजीको उयसमा जाँदा मान्छेहरूको घर गाउँमा जाँदाखेरि फेरि इन्टरेक्सन भयो र टोकाटोक भएर कुकुर भएर सरेर गयो। यस्तो गरेर सर्छ र हामी कम्मर कसेको छु सिक्किमबाट रेबिस मेटाउँ। तर मेटाउनुभन्दा अगाडि तपाईँलाई एउटा जानकारी के दिनु चाहन्छु भन्दाखेरि चाहिँ कुकुर किन त पाल्यो भन्ने एउटा कुरा आउँछ। कुकुर पाल्नुपर्छ किनभने विदेशमा हर थर्ड फ्यामिली छोडेर कुकुर पाल्छ, किनभने घरमा सुख ल्याउँछ, खुसी ल्याउँछ, घरमा तपाईँको इत्यादि डिप्रेसन, तपाईँको यो डायबिटिज, हाइपरटेन्सन बिमार पनि हटाउँछ। किनभने कुकुरको उसको तपाईँको व्यवहार कति पुच्छर हल्लाएर तपाईँको यसो आउँदाखेरि तपाईँको दिनको थकान या तपाईँको कति थाकेको छ त्यो चाहिँ तपाईँको हराउँछ नि। त्यसो गर्दा तपाईँलाई मुड अन भएपछि एउटा खुसीको चिज आउँछ र त्यही कारण फर
करोडमा पालेको र सिक्किममा पनि यसो गरेर पाल्नु पर्यो। सिक्किममा कुकुर किन पाल्छ? हामीले गार्ड डग बनाउँछौँ, जङ्गली जनावर आउनु दिँदैन, घरमा तपाईँको सानो मुसा बिच्छू साँपहरू पनि रोकथाम गर्छ। अर्को छोडेर सिक्किममा त भूतप्रेत पनि भगाउँछ भन्छ। र त्यति महत्त्वपूर्ण जनावरलाई चाहिँ हामीले रेस्पोन्सिबली पाल्नु पर्यो, जिम्मेवार लिएर पाल्नु पर्यो होइन र। यस्तो जिम्मेवार कुरा म बादमा तपाईँको अब यो हाम्रो जति लहरू बनिएको छ त्यसमा म तपाईँलाई भन्छु। अनि मानिसमा चाहिँ ऱ्याबिसको लक्षण चाहिँ के हुन्छ? र मानिसमा तपाईँको लक्षण के छ भने चाहिँ एउटा त हो तपाईँको कुकुरले टोकिसकेपछि, अब म लक्षणभन्दा अगाडि तपाईँलाई एउटा महत्त्वपूर्ण मेसेज के दिनु चाहन्छु भने कुकुरले टोक्नु बित्तिकै प्रायः इन्डियामा 65% 15 वर्षभन्दा मुनिको नानी चाहिँ रेबिसको शिकार हुँदैछ। किन हुँदैछ भन्दाखेरि चाहिँ नानीको कद छोटो हुन्छ, कुकुरले झम्टिन्छ मुखमा र यो भाइरस, यो जो भाइरस छ जो चाहिँ रेबिसको भाइरस छ, छिटो यो तपाईँको यो अरू जस्तो बिमार जस्तो कोरोनाहरू ब्लडदेखि गएर भाइरेमिया भन्छ र इम्युनिटी लाइफ लङ भ्याक्सिन लगाउनु पर्दैन र रेबिस चाहिँ अर्कै बिमार हो। त्यही कारण जानलेवा बिमार हो, यसको रोकथाम छ र त्यो बिमार चाहिँ भाइरस चाहिँ तपाईँको नर्भबाट गएर ब्रेनमा पुग्छ र ब्रेन जति तपाईँको टोकै हुन्छ नि, तपाईँ जहाँ कुकुरले टोक्यो या सालले टोक्यो जति ब्रेनको नजिकै छ त्यति छिटो रेबिसको लक्षण देखिन्छ। 65% नानीहरूको चाहिँ तपाईँको त्यस्तो खालको देखा परिरहेको छ र कुकुरले टोक्नु बित्तिकै तुरन्तै नानीहरू डराउँछ। तर नडराउनु, आम्बोलाई भन्नु, आफ्नो टिचर्सलाई भन्नु, तुरन्तै के गर्नुपर्छ भन्दाखेरि घाउलाई 15 मिनट धुनु पऱ्यो, एकदमै टोइलेटिङ गर्नु पऱ्यो, रातो साबुन, डेटोल साबुन, सेभलनले मजाले धोएर तुरन्तै तपाईँको हस्पिटल केन्द्रमा जानु पऱ्यो, स्वास्थ्य केन्द्रमा गएर डक्टरलाई भन्नु पऱ्यो कि यस्तो यस्तो मलाई कुकुरले टोक्यो भन्दा डक्टरले तुरन्तै सो लगाउँछ। दुई तीन प्रकारको सो हुन्छ। एउटा त टिटी लाउँछ जो चाहिँ नर्मल घाउ हुँदा खटेर के अरे तपाईँको चोट पर्दा टिटी लाउँछ, त्यसले रेबिस रोकथाम हुँदैन। रेबिस रोकथाम हुने चाहिँ फेरि एआरबी एन्टी रेबिस भ्याक्सिनेसन लगाउनुपर्छ, जो चाहिँ तपाईँको त्यो साइन्टिफिकली टेक्निकल के भन्छ भने पोस्ट एक्सपोजर प्रोफिलेक्सिस। टोकिसकेपछि फेरि 5 वटा इन्जेक्सन लाग्नुपर्छ, उहिले जस्तो नाइटोमा लाग्नु पर्दैन र तपाईँको अहिले यहाँनिर लाग्छ 5 वटा सो। नानीलाई भन्यो नडराउने, तिम्रो के भन्छ जान जोगाउनुपर्छ, यो बिमार अरू बीसीजी इत्यादि लगाएको जस्तै हो। र लक्षणको कुरा आउँदाखेरि चाहिँ के देखा पर्छ भन्दाखेरि तपाईँको टोकिसकेपछि इन्क्युबेसन पिरियड हुन्छ, त्यो डिपेन्ड गर्छ कति हुन्छ इन्क्युबेसन, डिपेन्ड गर्छ कि साइट अफ बाइट जहाँ कहाँ टोक्यो, टाउको नजिक चोकेमा छिटो हुन्छ र भोल्युम अफ इनोकुलम कति तपाईँको रेबिसको भाइरसको तपाईँको भोल्युम कति चाहिँ इन्जेक्ट गर्यो त्यो माथि डिपेन्ड गर्छ र होस्ट जो मानिसलाई टोकेछ उसको इम्युनिटीमाथि डिपेन्ड गर्छ। लगभग तपाईँको 1 महिना 1.5 महिना 1 वर्षसम्म देखा परेको छ र लक्षणमा हेर्दाखेरि फर्स्टमा तपाईँको उसलाई डिलिरियम, तपाईँको एकदमै अब के भएको जस्तो ज्वरो आएको जस्तो, टोकेको जग्गामा पुरा यो चिलाउँछ, दुखेको जस्तो हुन्छ। त्यहाँदेखि 2-3 दिन बादमा उसले अलिकति एग्रेसनहरू देखाउँछ, त्यहाँदेखि गएर चाहिँ प्यारालाइसिस हुन्छ, ऊ छटपटाउँछ। त्यहाँदेखि अब प्राय रेबिसको हाम्रो उमेरकोले त देखेको हो, अब सानसानो क्याटेगोरीले देखेको छैन र अनलाइन गएर हेर्दा हुन्छ। फिलिपिन्सको अनलाइनबाट आएको छ लक्षणहरू इत्यादि। तपाईँको दबाई छैन, 7 जना मात्रै अहिले यो संसारमा रेबिस लागेर जाति भएको त छैन, तर करिबन विथ न्युरोलोजिकल डेफिसिट उनीहरू अहिले बाँचिरहेछ, तर सिरियस न्युरोलोजिकल डेफिसिट छ र बाँच्दैन, लागेपछि मरण त्यही हो। त्यही कारण रेबिस त्यति साह्रो डरलाग्दो बिमार हो। यसको रोकथामको लागि केही छैन, भ्याक्सिन लगाउनु हो, घाउ धुनु हो, कुकुरदेखि टोक्नुमा बाँच्नु हो, त्यति हो र आफ्नो कुकुरलाई भ्याक्सिन लगाउनु हो। र 10 दिन 7 दिनदेखि र 10 दिन लिएर चाहिँ मानिस त्यहाँदेखि प्यारालाइसिस हुन्छ, बोल्दैन। त्यहाँदेखि गएर अर्को चाहिँ के हुन्छ भने मान्छे गाउँमा बस्तीमा के बोलेछ भनेछ भने चाहिँ कुकुर जस्तो भुक्छ भन्छ, भुक्छ होइन, तर प्राय तपाईँको यो मसल्सहरू हुन्छ तपाईँको अब हामी सास फेर्ने, बोल्ने, डायफ्रामहरूको मसल्समा नर्भहरू हुन्छ, तिनीहरू प्यारालाइसिस हुन्छ र सास लिँदाखेरि चाहिँ अब उयो हुन्छ तपाईँको के भन्छखेरि सास तानिन्छ, त्यसो गर्दा कुकुरको भुकै जस्तो हुन्छ। अर्को चाहिँ पानीसँग डराउँछ, तिर्खा लाग्छ, बहुत प्यास लाग्छ, तर उसले पानी पिउन सक्दैन किन प्यारालाइसिस जो डराउँछ। र हाइड्रोफोबिया भन्ने नै त्यो हो, जो पानीबाट डराउने, जो चाहिँ जल आतङ्क भन्ने त्यो हो। मानिसमा त्यस्तो खालको लक्षण देखिन्छ। र मानिसबाट मानिस पनि सर्छ, यो मानिसबाट मानिस
सर्नु बहुत कम्ती चान्स छ। सर्छ कसरी सर्छ भन्दाखेरि तपाईँको अब उसकोबाट फ्लुइड निस्केको जति अब ब्राल सिङ्गानहरू लाग्यो, चोटपटक परेको छ, अगर टोक्यो भने कहीँ त्यस्तो भयो, अर्को अर्ग्यान ट्रान्सप्लान्टेसन भयो, अब स्टडिजले भन्छ आई ट्रान्सप्लान्टेसन भएको थियो, कर्नल ट्रान्सप्लान्ट त्यहाँबाट सर्यो भन्ने छ। मानिसबाट मानिस सर्नु चाहिँ बहुत चान्सेस कम्ती छ, किनभने एकताल बिमार भएपछि उसलाई आइसोलेसनमा हाल्छ, तपाईँको बाँधेर राख्छ, बहुत चान्सेस कम्ती छ। तर यो कुकुरमा मात्रै हुन्छ कि अरू जन्तु? मैले भने अघि नै तपाईँको जति तपाईँको यो स्तनधारी भन्छ म्यामेलियन एनिमल सबैमा हुन्छ र प्राय कुकुर, किनभने हाम्रो इन्डियामा करिबन 30 मिलियन डग छ, स्ट्रे डग छ, त्यही कारण सङ्ख्या माथि बढेको। स्यालमा पनि हुन्छ, तपाईँको यो चमेरामा पनि हुन्छ, तपाईँको मुसामा, चरामा इत्यादिमा चाहिँ हुँदैन। म्यामेलियन स्पेसिस जो चाहिँ दुध दिने जन्तुबाट चाहिँ पाइन्छ बिमार। सिक्किममा तपाईँले अघि एउटा केस भन्नुभयो नि, अन्य कतिवटा केसेस चाहिँ ऱ्याबिसको थ्रु मृत्यु भएको छ होला? 2004-05सम्मको मैले सङ्ख्या दिँदाखेरि तपाईँको 2005-04-05मा 2-3जना मृत्यु भयो सिक्किममा, 5जनाको मृत्यु भयो। हजुर। त्यहाँदेखि हाम्रो कामले तपाईँको साराको काम के हो भने रेबिस मुक्त बनाउनु त त्यसै झाडु के अरे हल्लाएर या झारपात हल्लाएर हुँदैन, इन्टेन्सिभ वर्क गर्नुपर्छ। के काम गर्नु पऱ्यो हामीले भन्दाखेरि तपाईँको 4 पिलर्स छ तपाईँको। एउटा छ तपाईँको बायोसेक्युरिटी, बायो कन्टेनमेन्ट, सर्भिलेन्स र रिजिलेन्स भन्छ। यो तपाईँको घरको 4 खामा जस्तो हो। बायोसेक्युरिटी भन्ने चाहिँ तपाईँको हाम्रो अब फर इक्जाम्पल ठुलो स्केलमा हेऱ्यो भने हामी बोर्डरमा चेकपोस्टमा बाहिरको कुकुर भित्राउनु दिनु हुँदैन जो अनभ्याक्सिनेटेड छ। अगर हाम्रै कुकुरहरू पालेको छौँ त्यसलाई कहीँ छोड्नु भएन, अरूसँग मिसाउनु भएन, त्यसलाई बायोसेक्युरिटी भन्छ। कोरोनामा पनि त्यही हो कि अब तपाईँ बायोसेक्युरिटी तपाईँको चेकपोस्ट क्वारेन्टिन, तपाईँको यो आइसोलेसनमा हाल्ने, क्वारेन्टिन बस्ने थियो। अर्को बायो कन्टेनमेन्ट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जग्गामा अब कुकुर छ भने चाहिँ जो चाहिँ भ्याक्सिन गरेको छैन उसलाई अलग्गै राख्ने, आइसोलेट गर्ने, यसलाई बायो कन्टेनमेन्ट भन्छ। अर्को सर्भिलेन्स भन्ने चाहिँ तपाईँको जाँच पडताल गर्ने, एक्टिभ र प्यासिभ हुन्छ। प्यासिभमा तपाईँको हेर्नु पऱ्यो जियोग्राफिकल एरिया को कहाँदेखि बिमार हुँदो रहेछ, के रहेछ, रेबिस र्युमर छ कि, डग बाइट केसेस छ, त्यो प्यासिभ भयो। एक्टिभ ब्लड तानेर तपाईँको टेस्ट गर्नु पऱ्यो, साँच्चै यो ब्लड यो कुकुरमा यो स्यालमा भाइरस छ छैन। अर्को रिजिलेन्स भनेको अब अनुर्ने शक्ति बढाउनु लागि चाहिँ हामीले भ्याक्सिन गर्छ र हाम्रो काम फ्यामिली प्लानिङ गर्नु, रेबिस भ्याक्सिन गर्नु र तपाईँको रेस्पोन्सिबल पेट ओनरसिप गरेर अब कुकुरको रेजिस्ट्रेसन गराएर चाहिँ हामीले 2015-16सम्म कुनै मानिस रेबिसको मृत्यु भएन। तर 2016-17मा तपाईँको 2जना खस्यो, 17मा 1जना खस्यो। त्यही कारण अघि नै भने तपाईँको ह्युमन बिहेभियर फ्याक्टर छ, कम्प्लिसेन्सी छ, किनभने अचलको नानी 15-20 वर्ष पुगेको नानीलाई रेबिस सुनेको हुँदैन, किनभने रेबिस हामीले बन्द गरेको थियो। तर त्यस्तो तपाईँ इकोलोजिकल फ्याक्टर मैले अघि भने इरेस्पोन्सिबल पेट ओनरसिप, कम्प्लिसेन्सी फ्याक्टरले गर्दाखेरि मान्छे मृत्यु भयो। इरेस्पोन्सिबल पेट ओनरसिपको कुराकानी गर्दाखेरि है अहिले पनि हामी धेरै जसो मानिसहरू देख्छौँ कि उहाँहरूलाई कुकुरहरू, पेटहरू पाल्नु त मनपर्छ, तर जुन एउटा प्रोटोकल छ फलो गर्नुपर्ने कि ती जन्तुहरूलाई लगेर चाहिँ भ्याक्सिनेसन लाउनु पर्ने, त्यो चाहिँ अहिले पनि हामी त्यति अवेर भएको देख्दैनौँ। अनि लाइक उहाँहरूको लागि के यस्तो पेनाल्टी प्रोभिजन छ? एकदमै छ। 2016मा जब यी मानिसहरू मृत्यु भयो, हामीले न्यायालय हेरेँ यो जो कन्भेन्सनल हामीले गर्दै थियो, अब योभन्दा बढी हामीले गर्नुपर्ने रहेछ भनेर हामीले सोच्यौँ के गर्नुपर्ने रहेछ। किनभने पहिला त हामीले खालि भ्याक्सिन गर्थ्यो, जनसङ्ख्या तपाईँको परिवार नियोजन भन्छ, फ्यामिली प्लानिङ जो चाहिँ न्युटरिङ भन्छ, त्यो काम गऱ्यो, एवेरनेस गऱ्यो, त्यसले मात्रै नहुने रहेछ। अब के गर्ने भन्दाखेरि चाहिँ हामीले सोच्यो अब कानुन पक्का बनाउनुपर्छ भनेर 2017मा चाहिँ हामीले सिक्किम तपाईँको यो रेबिस तपाईँको सिक्किम प्रिजर्भेसन अफ रेबिस फ्री स्टेट एक्ट जो चाहिँ रेबिस प्रतिरक्षणको लागि चाहिँ हामीले एक्ट बनायौँ र एक्ट बनाउने चाहिँ तपाईँको इन्डियामा फर्स्ट हो। सिक्किममा यस्तो खालको एक्ट बनिँदैछ जहाँ चाहिँ भनिन्छ रेबिस भएको बित्तिकै तपाईँको हेल्थ मान्छे तपाईँको अब हेल्थको मान्छे हो भने ह्युमन कम्पोनेन्ट के छ भने डक्टरहरू, नर्सेसहरू, आशा वर्करले कुनै कुकुरले टोकेको छ, अनयुजुअल डग बाइट केसेस छ या रेबिस सस्पेक्टेड, प्रोबेबल या कन्फर्म हो भने तुरन्तै एनिमल हस्बेन्ड डिपार्टमेन्टलाई सम्पर्क राखेर एनिमल हस्बेन्डरले इमिडिएटली रेस्पोन्ड गरेर त्यसलाई बायो कन्टेन गर्नु पऱ्यो।
एकैचोटि बायो कन्टेन गर्नु पऱ्यो, अर्को चाहिँ तपाईँको अघि नै भनेको छ रिजिलेन्स ल्याउनु पऱ्यो र अर्को सर्भिलेन्स गर्नु पऱ्यो। र यो च्यानल यो तपाईँको मिसिङ थियो हाम्रो 2016 को अगाडि। अब कुकुरले टोकेर कहीँ केही भएर हामीलाई सम्पर्क हुँदैन थियो, कहीँ रेबिस भयो हामीलाई याद हुँदैन। सो वी हेभ टु निप इट एट द बट होइन, त्यो सङ्क्रमणलाई अघि बढ्नु अगाडि त हामीले त जरै काट्नु पऱ्यो र हामीले त्यस्तो काम गर्यो। र यो तपाईँको 2017 को एक्टमा चाहिँ नोटिफाइबल डिजिज हो, एकैचोटि नोटिफाई गर्नु पऱ्यो। ह्युमन हेल्थ चाहिँ एनिमल हेल्थलाई नोटिफाई गर्नु पऱ्यो, या एनिमल हेल्थ चाहिँ ह्युमन र एनिमल हेल्थको। अर्को के छ भने तपाईँको रेस्पोन्सिबल पेट ओनरसिपको कुरा आउँछ यसमा। 6 महिनाभित्र जसले आफ्नो कुकुर पञ्जीकरण गरेको छैन, अर्को तपाईँको भ्याक्सिन लगाएको हुँदैन, उसलाई पेनल प्रोभिजन छ। बहुत के हुन्छ पेनल प्रोभिजन? तपाईँको फाइन छ, तपाईँको जेल पनि हुनसक्छ हो। र तपाईँको अर्को तपाईँको यो एक्टमा के लेखेको छ भने चाहिँ तपाईँको कन्ट्रोल हुनु पऱ्यो। जो कुकुरलाई जुनै जग्गामा पब्लिक प्लेसेसमा छोड्नु हुँदैन, आफ्नो कन्ट्रोल हुनु पऱ्यो। यु क्यान जस्ट लेट द डग लुज, आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो, रेस्पोन्सिबल ओनरसिप हुनु पऱ्यो। म त चाहन्छु अगर जग्गा छैन तपाईँको बिल्डिङमा बस्नुहुन्छ भने कुकुर सानो पाल्नुहोस्, ठुलो पाल्यो त्यसलाई ठुलोको त्यति नै उनीहरूको एक्सर्साइज हुनु पऱ्यो, त्यति कुद्नु पऱ्यो। र सानो कुकुर पाल्नुहोस्, उसलाई एक्सर्साइज हुन्छ। र ठुलो कुकुर एल्सेसन, जिएसटी, टिबेटन म्यास्टिफ तपाईँको बन्द गरेको छ, रतवेलर बन्द गरेको छ सिक्किम, किनभने डेन्जरस डग्स हो यिनीहरू हो। यो नियममा छ। मतलब टिबेटन म्यास्टिफ चाहिँ सिक्किममा पाल्नु पाउँदैन, बजारतिर पाल्यो भने आफ्नो तपाईँको ब्यारिकेड लगाएर उसलाई एक्सर्साइज गर्ने जग्गा राख्नु। किन चाहिँ? अब यो डेन्जरस डग्स हो नि, किनभने यो पहाड माथि चिसो जग्गामा बस्ने। फर इक्जाम्पल तपाईँको रम्फूमा हुने धान चाहिँ माथि छाङ्गोमा रोपेर त हुँदैन, त्यस्तै माथि चिसो जग्गाको कुकुर न्यालेर त हुँदैन। उसलाई जङ्गलमा बस्ने, ओह्रारोमा बस्ने, शिकार गर्ने कुकुर चाहिँ न्यालेर हुँदैन होइन। र त्यो प्रतिबन्ध लगाएको छ। अर्को कानुनमा के तपाईँको प्रोभिजन छ भने चाहिँ तपाईँको कन्ट्रोल त यो भयो, भ्याक्सिन यो भयो, रेजिस्ट्रेसन अर्को भयो। अर्को फोर्थमा के छ भने जति 4 महिला गर्छ नि। अब सिक्किममा अब उहिले त जग्गा खुल्ला थियो, अहिले कन्क्रिट बिल्डिङ छ हाम्रो, कन्क्रिट जङ्गल भएर छ, जग्गा छैन कुकुर घुम्ने खेल्ने होइन। र सिँढीमा अर्काको सिँढी हिँड्ने बाटोमा मैला टट्टी गरिँदैछ र यो पनि प्रतिबन्ध लगाएको छ। किनभने यो चाहिँ अब अनहेल्दी कति नराम्रो देख्छ नि होइन। र हामीले यो पनि गरेको छ। कानुनभन्दा बढी चाहिँ मान्छेको इच्छा शक्ति हुनु पऱ्यो, आफूभित्र न्यालेर हेर्नु पऱ्यो। यो मेरो कुकुरले मैला गर्यो भने कतिको असुविधा हुँदो रहेछ भनेर तपाईँले आफूलाई सोचेर हेऱ्यो भने आफै रियलाइज भयो भने गर्दैन नि। कानुनै गरेर तपाईँको यो फाइन लगाएर इन्फोर्समेन्ट एजेन्सी लगाएर यो गर्नु त्यो गर्नुपर्छ होइन, कुनै ड्राकोनियन ल छैन। यो कानुनहरू हाम्रै हितको लागि, जनहितको लागि र तपाईँको समाज सुधारको लागि बनिएकोहरू हो नि। र त्यो कानुनको उल्लङ्घन गर्नुभन्दा अगाडि आफै सोच्नु पऱ्यो मैले गर्दा कति असुविधा हुँदो रहेछ। र यस्तो खालको हामीले अब तपाईँको पेटहरू एबन्डन गर्नु हुँदैन। फर इक्जाम्पल तपाईँको कुनै गाउँमा तपाईँको रेबिस भयो अरे, प्रायः कुकुर डराएर कुकुरहरू बोरामा हालेर बजारतिर गुम्बातिर फ्याँक्ने गर्छ। यो पनि प्रतिबन्ध देखेको दिनमा चाहिँ तपाईँको डरलाग्दो पेनल प्रोभिजन छ यसमा। मान्छे डराउनु हुँदैन नि। आफ्नो कुकुर अब कुकुर रेबिस भयो अरे, कहीँ हल्ला सुन्यो, कुकुर टोकेको छ भने आफ्नो कुकुर बाँधेर तपाईँको खाना राम्रो खुवाउनु, घुमाउनु। तर त्योभन्दा बढी चाहिँ आफ्नो कुकुरलाई भेटनेरी डिपार्टमेन्टको को मानिसिन्छ उहाँलाई भ्याक्सिन लगाउनु। 003-714 28 डेजको कोर्स हुन्छ, त्यो भ्याक्सिन राख्ने र कन्फाइन आइसोलेट गरेर राख्नु पऱ्यो नि। त्यस्तो खालको पेनल प्रिभेन्सन 2017 को हाम्रो अधिनियममा। र अब 2030सम्ममा चाहिँ सिक्किमलाई पनि अब ऱ्याबिस फ्री स्टेट बनाउने भनेर चाहिँ अब जुन तपाईँहरूले प्रयास गरिरहनु भएको छ, कतिको अचिभेबल लाग्छ? यो अचिभेबल लाग्छ। यो हाम्रो मात्रै होइन, एसडिजी गोल पनि हो, सस्टेनेबल डेभलपमेन्ट गोलको 2030मा मोस्ट अफ दि अब गोलहरू टार्गेटहरू पुरा गर्नुपर्छ भनेर सिक्किम एडभान्टेजेस पोजिसनमा छ। किनभने अरू देशमा यस्तो काम भएको छैन, सिक्किम मात्रै हो जो चाहिँ यस्तो खालको काम भएर छ। यो कामले पोजिटिभ रेमिफिकेसन कुरा आउँदाखेरि तपाईँको यहाँनिर मोरल भ्याल्युज एथिक्समा पोजिटिभ इम्प्याक्ट ल्याएको छ, इकोनोमिक सेभिङ्स आएको छ। पहिला कुकुर मार्दाखेरि 2014-15
2004-05 जब हाम्रो सारा प्रोग्राम थिएन, कुकुरहरू मर्थ्यो, रेबिस सङ्क्रमण फैलिन्थ्यो, गाईहरू मर्थ्यो, मान्छेमा भ्याक्सिन लाग्नुपर्ने, मान्छेमा साइकोलोजिकल ट्रमा, प्रोडक्सन लसेस गर्दा मेरो हिसाबमा इम्प्युटेड भ्यालु क्यालकुलेट गर्दा करिबन 5-6 करोडको हाम्रो खर्च हुँदै थियो। टुरिस्टहरू आउनु बन्द गर्थ्यो, किनभने कुकुर मार्दो रहेछ, यो जग्गा कस्तो खालको भनेर एउटा एम्बार्गो लगाउने पनि थियो त्यति बेला। जस्तै केरलामा लाग्दैछ, कुकुर मार्यो भने एम्बार्गो लाग्छ, यत्रो यो नन फ्रेन्डली डग्स स्टेट रहेछ भनेर जाँदैन। यस्तो खालको त्यति बेला नेगेटिभ इम्प्याक्ट र हामी आएर पोजिटिभ इम्प्याक्ट बचत भयो। टुरिज्ममा बढोत्तरी भयो। लोनली प्लाटमा त्यसै लेख्छ उनीहरू ब्लगमा, सिक्किम एकदमै राम्रो जग्गा रहेछ, हरियो पर्यो मात्रै नभएर यहाँको कुकुरहरू हेल्दी रहेछ, रेबिस फ्री रहेछ भनेर यस्तो खालको पोजिटिभ इम्प्याक्ट आउँदैछ। र हामी एडभान्टेजेस पोजिसन किन छ भने हाम्रोमा सिस्टम अलरेडी पुट इन प्लेस, टुल्स एन्ड टेक्नोलोजी हाम्रोमा छ, अलरेडी म्यान पावर छ हाम्रोमा, र हाम्रो एक्ट पनि छ। अरू स्टेटमा छैन, जस्तै बङ्गालमा कहीँ भएको छैन यस्तो काम। हामीलाई डर छ, किनभने जबसम्म प्यान इन्डियामा यस्तो खालको मुभमेन्ट काम हुँदैन, हाम्रो टापु जस्तो जग्गा होइन, इन्ट्रुजन र इन्ट्रोडक्सन हुन्छ, र यस्तै काम चाहिँ सारा देशमा गर्नुपर्छ भनेर हामी मुहिम छेडेको छौँ। र तपाईँको NAPDCC भनेर हाम्रो नेसनल एक्सन प्लान अफ रेबिस कन्ट्रोलको त्यस्तो खालको कामहरू हुँदैछ। यसमा हामीले रिकमेन्डेसन दिएको छ। सिक्किममा हाम्रो बेस्ट प्र्याक्टिसेसहरू हामीले के गरेको छ, त्यस्तै चाहिँ इम्युलेट गर्नुपर्छ, सारा स्टेटले यस्तो यस्तो काम गर्नुपर्ने छ भनेर चाहिँ गरेको छ। र सिक्किममा मलाई लाग्छ 2030 सपना होइन विपना हो, तर के लाग्छ, के चाहिँ जरुरत छ भने चाहिँ एउटा हातले ताली बज्दैन, दुई हातले ताली बजाउनुपर्छ। जति पेट ओनर्सहरू उनीहरू रेस्पोन्सिबली पेटहरू पाल्नु पऱ्यो, र बाहिरबाट भित्री ल्याउने कुकुरहरूलाई भ्याक्सिन गरेर प्रपर सर्टिफिकेट ल्याउनु पऱ्यो। एकैचोटि नमिसाउनुहोस्, कुकुरहरू तपाईँको रेजिस्ट्रेसन गर्नुहोस्। माइक्रोचिपिङको पनि हामीले प्रोभिजन राखेको छु। माइक्रोचिपिङ भने चाहिँ तपाईँको सानो चामलको गेरा जस्तो हुन्छ, त्यो चाहिँ हामीले यहाँ छालामुनि सबक्युटानियसमा हालेपछि डाटा फिट गर्छु। यो तपाईँको कम्प्युटरमा हालेपछि चाहिँ कुन दिन अब तपाईँ कसको मालिक हो, उहाँको एन्टिसिडेन्ट सबै याद हुन्छ, डगको डिटेल याद हुन्छ। र अर्को राम्रो कुरा के छ भने चाहिँ भ्याक्सिनको डेट कहिले छ र भ्याक्सिन लगाएन सब हाम्रोमा भएपछि उहाँलाई SMS गएपछि जेनेरेट भएपछि तपाईँको कुकुर चाहिँ भ्याक्सिन लाग्नुपर्ने रहेछ भने उहाँ भ्याक्सिन लगाएपछि रेबिस मुक्त हुन्छ नि, हो कि भन्नुहोस्। र हाम्रो बोर्डर एरिया राम्रो गरेर काम गर्नु पऱ्यो। हामीले तपाईँको बाहिरकोबाट आउने कुकुरलाई भ्याक्सिनहरू गर्नु, प्रपर सर्टिफिकेट रेजिस्ट्रेसन गऱ्यो भने इट्स क्वाइट एचिभेबल। तर अघि नै दुई हातले ताली बजाउनुपर्छ, सब मिलेर। के अघि नै भएन, वान वर्ल्ड वान हेल्थ एप्रोच हाम्रो एनिमल हस्बेन्ड्रीको मात्रै दायित्व होइन, सबै तपाईँको सिभिल सोसाइटीको डिपार्टमेन्ट सबको एउटा जिम्मेवारी हो कि मान्छेमा बिमार रोकथाम गर्नु लागि चाहिँ पशु र पर्यावरणको हेल्थ सिस्टम राम्रो हुनु पर्यो। र हाम्रो एउटा के साइन्टिफिक ढाँचामा के छ भने चाहिँ एउटा चाहिँ प्रिडिक्ट एन्ड प्रोटेक्ट भन्छ। प्रिडिक्ट गर्नु, अब बिमार आउँदैछ भने प्रिडिक्ट गरेर त्यसलाई प्रिभेन्ट गर्नु पऱ्यो। कसरी प्रिभेन्ट हुन्छ अघि नै मैले भने, अब भ्याक्सिन गर्नु, बायो कन्टेनमेन्ट, सर्भिलेन्स, रिजिलेन्सहरू गर्नु पऱ्यो। र प्रिडिक्ट र तपाईँको त्यस्तो खालको हामीले कामहरू गऱ्यो भने साँच्चै नै आउँदो दिनमा सिक्किम रेबिस मुक्त भएपछि यसको पोजिटिभ इम्प्याक्ट बहुत हुन्छ। टुरिज्ममा फाइदा हुन्छ, इकोनोमिक सेभिङ्स हुन्छ, गाउँघरमा एउटा कोएक्जिस्टेन्स कुकुर एनिमलसँग मान्छेसँग बसोबासो गर्ने राम्रो हुन्छ होइन र भन्नुहोस् त। इकोनोमिक सेभिङ्स हुन्छ, तपाईँको करोड हामीले त्यति बेला 2004-05 हामीले खर्च गर्दै थियो। प्रोडक्सन लसेस अघि भने तपाईँको गाईको दुधहरू खेरो फाल्थ्यो, गाईहरू मर्थ्यो, कुकुरहरू मार्थ्यो, साइकोलोजिकल ट्रमा हुन्थ्यो, यो सबै बचत हुन्छ, बहुत फाइदाजनक छ। अगर रेबिस मात्रै नभएर प्रायः पशुहरू FMD हुन्छ, ब्रुसेलोसिस हुन्छ भन्छ। जस्तै अब चाइनामा ब्रुसेलोसिसको सङ्क्रमण बढिसक्यो भन्छ, र सिक्किममा पनि हामीले FMD ब्रुसेलोसिस जति जनावरको बिमार छ हामी नियन्त्रण र हामीले तपाईँको इराडिकेट गर्नु सक्यो भने त्यति नै मानिसको स्वास्थ्य राम्रो हुन्छ। कहिले पनि यो दुनियाँ तपाईँको यो मदर नेचरमा खालि तपाईँको दुई खुट्टे हामीको मात्रै होइन, हामीले बुझ्नुपर्छ संसार एउटा आमा हो। आमा चाहिँ तपाईँको बाउन्टिफुल ब्युटिफुल छ, र
त्यसमा बस्ने हामी सबै कुकुर बिरालो चारा चुरुङ्गे सबै हरियो पर्यो खोला नाला सबै एउटा मदर नेचरको एउटा प्रडक्ट हो बच्चा हो भने हामीले को एक्जिस्टेन्ट भनेर सिक्नुपर्छ। राइट। अलिकति आउट अफ टपिक म एउटा अन्तिम प्रश्न तपाईँलाई सोध्छु है। विगत अब पछिल्ला दिनहरूमा हेऱ्यौँ भने क्रुएल्टी अगेन्स्ट एनिमल धेरै रिपोर्ट हुँदैछ सिक्किममा पनि, जस्तै कुकुर कुटेर कुकुर मारेको होइन, अनि एलिजेड कुकुरको रेप भएको कुरोहरू पनि धेरै आएको थियो। एज अ भेटनेरियन किनभने तपाईँहरू त बचाउने पक्षमा हुन्छ नि त, कसरी हेर्नुहुन्छ यो तपाईँको एउटा साइन्टिफिक या तपाईँको स्पिरिचुअलको त्यसको सिस्टम ढाँचामा लगेर म कुरा गर्छु। एउटा मान्छेको ह्युमन बिहेभियर हुन्छ। के बिहेभियर हुन्छ भन्दाखेरि तपाईँको मैहुँपन, म भयङ्कर, म सुपिरिटी कम्प्लेक्स हुन्छ। र जब अब सुपिरिटी कम्प्लेक्स आउँछ उसले एक्सपेरिमेन्ट गर्नु चाहन्छ। एक्सपेरिमेन्ट केलाई गर्छ? जो चाहिँ डिफेन्सलेस छ, जो चाहिँ बोल्नु सक्दैन, जो लाचार छ, जो चाहिँ तपाईँको अब केही बोल्नु सक्दैन, भोइसै छैन उसको, उनीहरूलाई एक्सपेरिमेन्ट गर्छ। यो ह्युमन साइकोलोजी हो, यो गलत साइकोलोजी। अघि नै भने तपाईँको क्रिमिनल स्टडी, अब क्रिमिनल मान्छेमा क्रिमिनालिटी कहाँबाट आउँदो रहेछ भनेर बुझ्दाखेरि चाहिँ बहुत पर्सेन्टेज एनिमल पशुमाथि चाहिँ एक क्रूरता र तपाईँ निर्दयता देखाउँदो रहेछ, एक्सपेरिमेन्ट गर्छ। र सिक्किममा पनि त्यही भएको थियो। कुकुर मेरै अगाडि कुकुर मार्दै थियो पहिला, तर म भेटनेरियन भयो किनभने मैले सोचेको थिएँ सिक्किममा गुरु बिहानै यसो इन्द्रकिलमा पाप हुन्छ, हामीले केही काम गर्छु भनेर। तर मेरो दिमागको छेउमा, कलिलो दिमागको छेउमा, सानो मान्छे, सानो दिमाग भएर कलिलो दिमाग भएको ठाउँमा चाहिँ मलाई चाहिँ मारेको कुटेको सिकायो भने म त्यही नै इम्बाइब, त्यही नै तपाईँले मैले अब उयो गर्छु नि होइन, त्यो गरेर म ठुलो भएर पनि मार्नु काट्नु पर्छ। यो चाहिँ म ह्युमन साइकोलोजी हो। तर यसलाई हामीले रोकथाम गर्नुपर्छ। यो गलत ह्युमन साइकोलोजी हो। हामीले कहिले पनि गरिबलाई नहेर्नु भन्छ नि त होइन र, धनी भयो तर ऊ हेर्नु कति दुःख छ बिचरा। कुकुर बिचरा पशुहरू तपाईँको स्ट्रेट डग चाहिँ त्यसै बनिएको स्ट्रेट डग होइन नि, मान्छेले फ्याँकेर स्ट्रेट डग बनिँदैछ, मान्छेले बोरामा हालेर कहीँ बजारमा फ्याँकेर स्ट्रेट डग हुँदैछ। त्यहाँदेखि स्ट्रेट डग तपाईँको फिमेल हो भने ती बच्चा जन्म त्यो स्ट्रेट डग हुँदैछ। कति दुःख होला त्यसलाई, कति खानु नपाएर अरू कुकुरले टोक्छ, गाडीले हिर्काउँछ, कति दुःखमा पनि अझै हामीले दुःख पुऱ्याउँदैछ। यो हेप्ने तपाईँको ह्युमन साइकोलोजी, सुपिरिटी कम्प्लेक्स तपाईँले भनेको थियो, यो र मै हुँ, भयङ्कर हो, मै हो, यो सुपिरिटी मै हो, यो उनीहरू त के बोल्नु सक्दैन, भन्नु सक्दैन। तर कतिवटा एनजिओले अगाडि आएर हेल्प गर्दैछ एकदमै। त्यही कारण हाम्रो सारासँग मिलेर जुलेर तपाईँको जस्तै अब यो एनिमल एन्ड अस भन्छ, गार्जियन्स सिक्किम भन्छ, तपाईँको यो अहिले पिपल फर एनिमल सिक्किम च्याप्टरहरू मिलेर बहुत राम्रो काम गरिदिन्छ। म यो मिडियाको थ्रुबाट के भन्नु चाहन्छु भने सिक्किममा यस्तो खालको क्रूरता निर्दयता हुँदैछ भने हुनु नदिनुहोस्। यो हाम्रो सिक्किमको एउटा इन्डिकेटर हो। गलत गर्दैछ भने सिक्किम कति नराम्रो देख्छ टुरिस्टहरूले हेर्दा, बाहिरको मान्छेले हेर्दा हामी त कस्तो डेभलप स्टेट, कति एडुकेटेड लिटरेट स्टेट भन्छ, तर हाम्रो गर्ने व्यवहार पनि राम्रो हुनु पऱ्यो नि। कुकुरप्रति या जनावरप्रति माया दया र करुणाको के अरे सोच्नु पऱ्यो, नजरले हेर्नु पऱ्यो नि। कति तपाईँको एउटा इकोसिस्टम हो नि, डल्लै इकोसिस्टम हो, हामी को एक्जिस्टेन्स भएर बस्नु पऱ्यो। कुनै चिज कुनै नराम्रो र नचाहिने छैन। यो सबै संसार चलेको कारण यो ब्रह्मलोक, हाम्रो ब्रह्माण्ड त्यसै चलेको त्यसै होइन, यी सबै पशु प्राणी र तपाईँको यी इनर्जी भएर चलेको, र हामीले को एक्जिस्टेन्स भएर बाँच्नुपर्छ। र ऊ मेरो हे ऊ मेरै हो भनेर बाँच्नु, लभिङ काइन्डनेस। पोजिटिभ चिज रेमिफिकेसन र फाइदाजनक के छ भने हाम्रो सिक्किमको कुरा लियो भने पिस र प्रस्पेरिटी कहाँबाट आउँछ? पिस र प्रस्पेरिटी हाम्रो काम गरेबाट आउँछ। काम राम्रो कसरी गर्नुपर्छ? हाम्रोमा सोच विचार, कम्प्यासनेट फिलिङ्स आउनु पर्यो, लभिङ काइन्डनेस आउनु पर्यो। संसारमा अनरेस्ट र वार किन हुँदैछ? ल्याक अफ कम्प्यासनेट फिलिङ्स छ। एकाअर्कामा तँ र म गर्छ होइन, एउटै संसार हो, एउटै हामी फ्यामिली भनेर बाँच्नुपर्छ नि। त्यसो गर्दाखेरि पिस एन्ड प्रस्पेरिटी
कम्प्यासनेट फिलिङ्सबाट आउँछ र पिस एन्ड प्रस्पेरिटी इज द कर्नरस्टोन अफ स्टेट डेभलपमेन्ट र प्रोग्रेस होइन र हामीले बुझ्नुपर्छ यी पशुहरूलाई यस्तो खालको हुँदैछ भने इमिडिएटली रिपोर्ट गर्नुहोस्, इन्टरभिन गर्नु, नराम्रो नानीहरूलाई कलिलो दिमागमा यसरी सिकाउनु हुँदैन। सिक्किम राम्रो हुनु छ र हाम्रो देश राम्रो हुनु छ भने यी सबै चिजलाई पनि मध्यनजर राखेर हामी सँगालेर अँगालेर चल्नुपर्छ अगाडि। एब्सोल्युटली धेरै नै है तपाईँले गम्भीर कुरा राख्नुभयो अनि जुन कम्प्यासन हामी मानवहरूको है जति पनि जनावरहरूप्रति हुनुपर्छ भन्ने कुरोमा तपाईँले एकदमै स्ट्रेस दिनुभयो अनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ फर कमिङ एन्ड सेयरिङ यर भ्यालुएबल आइडियाज एन्ड सजेसन्स र तपाईँको ओपिनियन्सहरू है हामीलाई सेयर गर्नुभयो। अनि तपाईँहरूलाई पनि म जानकारी दिन चाहन्छु कि आज हामीले लेन्थ एन्ड ब्रेथमा ऱ्याबिस है यसको लक्षणहरू, ट्रिटमेन्टहरू धेरै कुराकानी गऱ्यौँ अनि अलिकति हामीले एनिमल क्रुएल्टीलाई पनि छोएका छौँ आजको डिस्कसनमा। र हजुरहरूलाई पनि हामी निवेदन गर्न चाहन्छ कि तपाईँहरूको पनि केही भनाइ छ भने तपाईँहरूले मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी भविष्यमा फेरि अन्य यस्तै डिस्कसन्सहरूले लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सम्पूर्ण सिक्किम क्रोनिकल टिम लगायत म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।